फेसबुक का संपूर्ण साथीहरु अब आज को काठमाडौँको बन्दको प्रभाव यस्तो छ अहिले हामी कोटेश्वरमा छौं म र संगीतकार मित्र सूर्य धनवार राई हामी चाहिँ अहिले केपु जाँदै छौं एउटा गीतको रेकर्डिङको तयारी गर्नुपर्ने भावनाले के गर्ने अब यो बन्द भनेर बसेर मात्रै पनि गाह्रो रोजी रोटीको सवाल छ होइन सूर्य सर अनि हामी जाँदैछौँ अब त्यहाँ गएर लगभग आज हामी घटना नै रहन्छौँ यहाँ अलिअलि फाटाफुट यो चाहिँ पास भएका बाइकहरू अनि प्राइभेट गाडीहरू चाहिँ चलिरहेछ यहाँ छ यो ठ्याक्कै हामी तिमकुरिङसँग आइपुग्यौँ तर बन्दको जस एकदमै प्रभाव परेको छ अहिले बासबिनलाई चाहिँ हिँड्नतिर पनि छैन यहाँ चाहिँ धेरै जस्तो चाहिँ प्रेसका मोटरसाइकल प्रेसका गाडीहरू बढी देख्न पाउँछौँ अनि हस्पिटलका गाडीहरू पनि देख्न सकिन्छ अरू त हाम्रै छैन यस्तो छ माहौल है तपाईँहरू जो जहाँ हुनुहुन्छ एकदम सुरक्षित रहनु होला हामी पनि अब सुरक्षित अप्नाएर चाहिँ है आफ्नो काम पनि यसो फाटोफुट कामलाई पनि निरन्तरता दिउँ भनेर हेरेका छौँ COVID-19 यो दोस्रो लहरले चाहिँ एकदमै नेपालीहरूलाई मात्रै नभइकन विश्वव्यापी नै आक्रान्त पारिरहेको छ यस्तो हुने काठमाडौँ सहर विशेष गरी यो नयाँ रामेश्वर एरियाको रोड एकदमै व्यस्त हुने रोड यस्तो सुनसान छ तर अलिकति यो हरियाली अलिकति मनमोहक पनि भइरहेछ यो हरियाली टक्क आएको छ अब ठाउँ ठाउँमा त फुलहरू मजाले फुलहरू फुलिरहेको देख्न सक्नुहुन्छ तपाईँले अन्त कडा छ चेकिङ पनि कडा छ यो नयाँ मानिसहरू चोप्नेरी हामी पनि हौ नयाँ नयाँ सब चोकमा आइदिउँ
सपना तनुवारले आई भन्नु भएको छ, मसँग सूर्य तनुवार नै हुनुहुन्छ है सपनाजी। तपाईँले चिनेको हो सपना तनुवार? कति दामी, कति सफा देखिँदो रहेछ है गाडी नचल्दा। धुवा धुलो रहित काठमाडौँ। माइती घर कट्यौँ हामी, अब थापाथली पुग्न पुग्न आँट्यौँ। थुप्रै साथीहरूले हेरिरहनु भएको छ, ल एकदमै बी केयरफुल, एकदम सेफ रहनु होला, सुरक्षित चेक गराउनु होला, मास्कको प्रयोग गर्नु होला, सेनिटाइजर लाउनु होला, भात कम्मा खानु होला, विशेष खाना एकदम ताजा खाना टक्क खाने, इम्युनिटी पावर बढाउने। ट्याक्सीहरू देखियो त है धेरै, यो एरिया चाहिँ अलिक बढी गाडी देखिरहेको छौँ। एरियामा त गाडी अब सयौँ गाडी समातेको छ।